नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामी विभिन्न किसिमका विषयहरूलाई उजागर गर्दै कार्यक्रम जनताका कुरालाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। हामीले विभिन्न विषयहरू, ती भ्रष्टाचारका विषय, ती समाजमा भएका विकृति र विसङ्गति प्रति नै हामीले विभिन्न किसिमका बहस, छलफल र परामर्शहरू चलाइरहेका छौँ। आज हामीले विशेष गरी भ्रष्टाचारका काण्डहरूको बारेमा बहस, चर्चा, परिचर्चा र त्यसको रहस्य बाहिर ल्याउने प्रयत्न गरिरहेका छौँ। त्योभन्दा अगाडि नेपालमा थप 24 जना व्यक्तिमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै देशभरबाट सङ्कलित नमुनाहरूको सिक्वेन्सिङ गर्दा थप 24 जनामा ओमिक्रोन पुष्टि भएको जानकारी दिएको हो। मन्त्रालयले ओमिक्रोन भेरिएन्टले ल्याउन सक्ने जोखिमलाई मध्यनजर गर्दै सबै अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। साथै सीमामा परीक्षणलाई थप सशक्त बनाइएको र पोजिटिभ भएकाहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था गरिएको सरकारले जनाएको छ। पछिल्लो समय भारतमा सङ्क्रमण व्यापक फैलिएपछि त्यसको असर नेपालमा पनि देखिन सुरु गरेको छ। जसरी ओमिक्रोन भाइरस नेपालमा पनि जुन फैलिने क्रममा छ, यसबाट अस्पतालहरूलाई तयारी रूपमा रहनको लागि स्वास्थ्य मन्त्रालयले निर्देशन पनि दिएको छ। अहिले भारतमा ओमिक्रोन भाइरस व्यापक रूपमा फैलिएको छ र नेपालमा पनि सीमा नाकाहरूमा कडाई गर्नुपर्ने अवस्था छ। त्यसै गरी आम नागरिकले पनि आफू सुरक्षित रहनको लागि जुन विधिहरू स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विज्ञहरूले जानकारी गराउनु भएको छ, त्यही अनुसार चाहिँ आफू सुरक्षित रहनुपर्ने अवस्था छ। त्यसै गरी विराटनगरको नोबेल मेडिकल कलेजले एमबीबीएस पढ्ने विद्यार्थीहरूसँग अतिरिक्त शुल्क मागेको विरोधमा विद्यार्थी र सङ्गठन र एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले विराटनगरमा चक्काजाम गरेका छन्। विद्यार्थीले कोशी राजमार्गको कञ्चनबारी चोकमा चक्काजाम गरेका हुन्। विराटनगरको नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क माग गरेको र नदिने विद्यार्थीलाई कक्षामा प्रवेश निषेध गरेको हो। विद्यार्थीले अतिरिक्त शुल्क लिने कलेजको निर्णयको विरोधमा प्रदर्शन गर्दै आइरहेका थिए। शुक्रबार चक्काजाम गरेका थिए। यसरी योभन्दा अगाडि पनि जुन मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिएर विद्यार्थीहरूमाथि अन्याय गरेका समाचार हामीले पनि प्रसारण गरिरहेका थियौँ र मेडिकलहरूले सरको शुल्क लिने जुन किसिमले काम गर्दै आइरहे त्यसमा पनि हामीले विभिन्न ढङ्गबाट खबरदारी गरिरहेका छौँ। र जुन मेडिकल कलेजहरूले विद्यार्थीहरूमाथि सरको शुल्क लिने र कक्षामा प्रवेश नदिने र विभिन्न किसिमका चाहिँ मानसिक दबाब दिने लगायतका कार्यहरू मेडिकल कलेजहरूले गर्दै आइरहेका छन् र यस्तो कार्य निरन्तर बन्द गर्न आवश्यक छ। र जुन मेडिकल माफियाहरूले जुन एउटा राज्यको पहुँचमा रहेर यस्ता धन्दाहरू योभन्दा अगाडि पनि चलाउँदै आइरहेका थिए र यसलाई निरन्तर रूपमा चलाइरहेका छन् र यस्तो जुन विद्यार्थीहरूमाथि जुन मानसिक दबाव सिर्जना गरेर चर्को शुल्क लिएर विद्यार्थीहरूमाथि जुन अन्याय गरेको छ, यसको विरुद्धमा सरकारले गतिलो निर्णय लिनुपर्छ र यसको दीर्घकालीन समाधानको उपाय खोज्नुपर्छ। योभन्दा अगाडि पनि स्वास्थ्य जुन एउटा चाहिँ मेडिकलमा जुन किसिमले जुन कलेजहरूमा मेडिकल कलेजहरूमा जसरी विद्यार्थीहरूमाथि अन्याय हुँदै आइरहेको छ र विद्यार्थीहरूले सशक्त आन्दोलन पनि गर्दै आइरहेका छन्, तर त्यसमा एउटा दीर्घकालीन निर्णय सरकारले लिन सकेको छैन। अहिलेको स्वास्थ्य मन्त्रालयले यस सम्बन्धमा दर्बिलो ढङ्गबाट निर्णय गर्न सकोस् र यस्ता समस्याहरूको दीर्घकालीन समाधान गर्न सकोस्। त्यसै गरी सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदको अवरोध खुलाउन पहल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबाको उपस्थितिमा तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा आज बसेको बैठकले अवरुद्ध संसदलाई खुलाउन पहल गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताउनु भएको छ र पछिल्लो समय जुन नेकपा एमाले आफ्ना 14 जना सांसदहरूमाथि कारबाही नगरेको र सभामुखले विभेदकारी ढङ्गले निर्णय गरेको भनेर जुन लगातार रूपमा संसद अवरुद्ध गर्दै आइरहेको छ र सरकारले जुन वार्ता गर्यो र वार्तामा नेकपा एकीकृत समाजवादी
पार्टीलाई पनि निमन्त्रणा गरेको हुनाले हामीले पार्टी नै नभनेको पार्टीलाई डाकेको हुनाले हामी त्यो बैठकमा सहभागी हुँदैनौँ भनेर नेकपा एमालेका नेताहरूले बताउँदै आउनु भइरहेको छ। त्यसैगरी जुन संसद जस्तो जनताका आवाजहरूको सम्बोधन हुने ठाउँ र महत्त्वपूर्ण विधि विधान बनाउने थलोमाथि नेकपा एमाले लगातार रूपमा अवरोध गर्दै आइरहेको छ भने यस सम्बन्धमा सरकारले पनि छलफल वार्ता गरेर यस्ता विषयहरूलाई समाधान गर्न सकिरहेको छैन। यसतर्फ सरकारले जुन निर्णय लिनुपर्ने हो त्यसतर्फ सही निर्णय लिन सकेको छैन भने नेकपा एमाले पनि लगातार रूपमा संसद अवरुद्ध गर्दै आइरहेको छ। विशेषतः आज हामीले नेपालमा पछिल्लो समय भनौँ या यो भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै घटि नै रहेका छन्। कतिपय पोल खोलिँदैछन्, कतिपय पहिला भएका भ्रष्टाचारका काण्डहरू बाहिरिने क्रममा छन्, तर कारबाही प्रक्रिया भने अगाडि बढाउन सकेको छैन। जसरी बालुवाटारको जग्गा काण्डको विषय त निकै पुरानो भइसक्यो। यसमा 3 वर्ष लगाएर सिआइबीले जुन अध्ययन गर्यो, यसबाट पनि उसले जुन अध्ययनको प्रतिवेदन पेश गरेको छ। हामीले जुन नेपालमा भ्रष्टाचारका काण्डहरू बढिरहेका छन् र यो नेपालमा जसरी भ्रष्टाचार बढिरहेका छन् यसलाई समाधान गर्नको लागि के गर्नु पर्ला र भ्रष्टाचारीलाई कस्तो कारबाही गर्नु पर्ला, यहाँहरूको सल्लाह सुझाव या प्रतिक्रिया केही छन् भने हाम्रो स्क्रिनमा टेलिफोन नम्बर छ, तपाईहरुले सिधा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जसरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयले नारायणहिटी प्रकरणमा छानबिन समिति गठन गरेको छ। सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बतास समूहलाई दिने अहिलेसम्मका निर्णय प्रक्रियाको छानबिनका लागि समिति गठन गरेको छ। दरबार सङ्ग्रहालयभित्र निर्माण गरिन लागेको रेस्टुरेन्टका बारेमा 3 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको छ। मन्त्री आलेले नारायणहिटी सङ्ग्रहालयभित्रबाट बतास समूहलाई मन्त्री स्तरबाट वा मन्त्री परिषदबाट निर्णय गरेर भए पनि हटाइ छाड्ने बताउनु भएको छ। जुन अहिले पछिल्लो समय आएको बतास समूहले नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट बनाउनको लागि जुन भाडामा लिने विषय बाहिर आयो, यो सँगै सांस्कृतिक तथा पर्यटन मन्त्री प्रेम आलेले जुन निर्णयलाई खारेज गर्ने र त्यहाँबाट हटाइ छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। एउटा मन्त्रीले देखाएको यो साँच्चै यो निकै दर्बिलो किसिमको चाहिँ एउटा निर्णय हुन आउँछ र उहाँले यो विषयमा कुनै पनि ढङ्गबाट खुट्टा नकमाइकन यस्ता विषयहरूमा दर्बिलो ढङ्गबाट आफ्ना निर्णयलाई पारित गराउनुहोस्। हामीले उहाँलाई यो आग्रह पनि गर्न चाहन्छौँ र नेता क्षमतावान होइन, नेता इमान्दार भयो भने देश विकास अगाडि बढ्न सक्छ, विकासको नयाँ खुर्किला अगाडि बढ्न सक्छ भनेर जुन विषयले एउटा किसिमले छलफल भइरहेका छन्, यसमा नेपालका नेताहरू जसरी बाहिर रहँदाखेरि एउटा चाहिँ जुन ढङ्गबाट एउटा जनप्रिय लोकप्रिय हुनुहुन्छ, तर मन्त्री बनिसके पछाडि उहाँहरू भ्रष्टाचारको काण्डमा मुसिने या विभिन्न किसिमका नैतिक प्रश्नहरू उठ्ने गरेका छन् र यसबाट जुन किसिमको पछिल्लो समय कुनै मन्त्रीहरूको निर्णय भने जनप्रेमी र एउटा लोकप्रिय निर्णयहरू पनि भएका छन्। र अहिले पछिल्लो समय जुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले जुन निर्णय गर्नुभएको छ यो निकै सराहनीय निर्णय हो। उहाँले भन्नुभएको छ दरबार सङ्ग्रहालयभित्र निर्माण गरिन लागेको रेस्टुरेन्टका बारेमा 3 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिनुभएको छ। मन्त्री आलेले नारायणहिटी सङ्ग्रहालयभित्रबाट बतास समूहलाई मन्त्री स्तरबाट वा मन्त्री परिषदबाटै निर्णय गरेर भए पनि हटाइ छाड्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस सम्बन्धमा मन्त्री आलेले बताउनु भएको यो विशेष बाइट यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। अब हाम्रो सङ्ग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भएन त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस्
चाहे क्याबिनेटबाट होस्, यो चाहिँ हामी हटाएरै छोड्छौँ। अब अहिले यो नयाँ नीति राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ। फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यसमा हामी गर्छौँ। म त हेर्नुहोस्, अब यो ड्युटी गर्न आएको मान्छे हो। म यो कुनै मेरो व्यवसाय पनि होइन। राजनीति भनेको शुद्ध चाहिने सेवाको भावनाले म यो राजनीतिमा प्रवेश गरेको हो र मेरो मन्त्रालयभित्र जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई चाहिँ मैले सफा गर्ने भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले अब नयाँ नीतिको विषयमा जुन अघि पनि तपाईँले कुरा उठाउनु भयो, अहिले पनि तपाईँले प्रश्न गर्नुभयो कि यो 3टा टेन्डर मिलाएर यसरी चाहिँ बतास समूहले लियो, त्यो कसले लियो त्यो पनि मलाई थाहा छैन। त्यो मैले जम्मै कागजपत्र मैले चाहिने मेरो सचिवालयले मैले त्यो लिन भनेको छु। उहाँहरूले त्यो कागजात लिइसक्नु भएको छ। अब त्यो छानबिन गरेर मलाई लाग्छ आजै नै छानबिन कमिटी एउटा गठन गरेर हामी यो प्रक्रिया अगाडि बढाउँ। जसरी अघिल्लो पटक मन्त्री बन्दाखेरि वनमन्त्री बन्दा केही विवादित बन्नुभएका प्रेम आले पछिल्लो समयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेपछि लोकप्रिय बन्दै हुनुहुन्छ र उहाँले गरेका कतिपय निर्णयहरू जुन सम्मानित निर्णयहरू पनि उहाँ गर्दै हुनुहुन्छ। जसरी उहाँले नारायणी सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न भन्दै बतास समूहले बनाएका भौतिक संरचना हटाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले 3 दिनको समय दिनुभएको छ। आगामी आइतबार 12 बजेभित्र ती संरचना हटाउन मन्त्री आलेले बतास अर्गनाइजेसनलाई दिएको निर्देशन पालना नभए आफै गएर भत्काउने चेतावनी पनि दिनुभएको छ। 3 दिनभित्र सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न भनेर बनाइएका संरचनाहरू हटाउन निर्देशन दिइसकेको उहाँले बताउनुभयो। आइतबार 12 बजेसम्म पनि संरचना हटेनन् भने म आफै पुगेर हटाउने मन्त्री आलेले बताउनु भएको छ। जसरी उहाँले आइतबार 12 बजेसम्मको लागि जुन समय अवधि समय सीमा दिनुभएको छ र त्यो समय सीमाभित्र पनि नहटे आफै गएर भत्काइदिने उहाँले चेतावनी दिनुभएको छ। एउटा ऐतिहासिक महत्त्व बोकेको नारायणी सङ्ग्रहालयको विषयमा जसरी एउटा कम्पनीले त्यहाँ चाहिँ रेस्टुरेन्ट बन्ने विषय बाहिर आइसकेपछि सर्वत्र आलोचना भएको थियो र अघिल्लो पटक सांस्कृतिक उड्डयन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि जसरी योगेश भट्टराईले त्यहाँ दिने निर्णय गर्नुभयो भनेर आलोचना भयो। तर भट्टराईले फेसबुक मार्फत उहाँले एउटा जुन सूचना प्रवाह गर्नुभयो, उहाँले जुन किसिमको जवाफ दिनुभएको छ त्यहाँ मेरो कुनै पनि किसिमको हस्ताक्षर या कुनै पनि किसिमको मेरो त्यहाँ आदेश छैन भनेर उहाँले भन्नुभएको छ र सामान्य चिया पसल खोल्दैमा केही फरक पर्दैन भन्ने किसिमको उहाँको अभिव्यक्ति थियो। तर अहिले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्नुभएका प्रेम आलेको यो निर्णयलाई सबैले सम्मान गरेका छन् र यो निर्णयबाट उहाँलाई पछाडि नहट्नको लागि पनि सबैले भनिरहेका छन्। र जुन एउटा नारायणी सङ्ग्रहालय जुन हिजो राजाहरूको त्यो ऐतिहासिकता बोकेको त्यो सङ्ग्रहालयभित्र जुन एउटा कम्पनीले जुन एउटा चाहिँ क्याफे या चाहिँ एउटा रेस्टुरेन्ट चलाउने भन्ने निर्णय बाहिर आए पछाडि यसको सर्वत्र आलोचना भइरहेको थियो। यति बेला हाम्रो सम्पर्कमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यो नेपालमा भ्रष्टाचारका काण्डहरू यो बाहिर आउनु स्वाभाविक हो। योभन्दा अगाडि पनि भ्रष्टाचारका विषयहरू बाहिर आइरहेका छन्। पछिल्लो समय जुन नारायणी दरबार सङ्ग्रहालयको जुन एउटा त्यहाँको चाहिँ सङ्ग्रहालय एउटा बतास समूहलाई ठेक्का दिने विषय बाहिर आयो। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? यो चाहिँ कसरी त्यहाँ पुग्न बनोडा चाहिँ कम्पनीमा चाहिँ कसले दियो या यो बिचमा चाहिँ विवाद पनि छन् के हो यसको बारेमा तपाईँले कसरी बुझ्नु भएको छ? अब मेरो विचारमा यो चाहिँ आउटराइटली त्यो कानुनी रूपमा त्रुटिपूर्ण छ। पहिलो कुरा यसरी यो सङ्ग्रहालयलाई रेस्टुरेन्ट सञ्चालन गर्न दिने वा नदिने भन्ने विषयमा व्यापक छलफल बहस हुनु पर्थ्यो। हचुवाको घरमा त्यसै दिन मिल्दैन थियो। र अर्को कुरा के छ भने यसको लागि जुन खरिद ऐन छ, जुन आर्थिक नियम कानुन छ, खास गरेर प्रोक्योरमेन्ट एक्ट छ, त्यसमा चाहिँ के हो भने एउटा प्रतिस्पर्धा गराइनु पर्थ्यो। अब त्यहाँ प्रतिस्पर्धा पर्याप्त गराएको छैन र के गरिएको छ भने एउटै कम्पनी एउटै चाहिँ ओनरसिपमा 3वटा अलग अलग कम्पनी खडा गरेर अनि खानापूर्तिको लागि
प्रतिस्पर्धा गरेको भनेर चाहिँ समाचार सार्वजनिक भएको देखिन्छ। अब त्यो हो भने त यो त कम्प्लिट एउटा बदनियतपूर्ण तरिकाको देखियो र एउटा खास चाहिँ कम्पनीलाई नै, खास व्यक्तिलाई नै एउटा बेनिफिटेड गराउनका लागि यो चाहिँ यो प्रपञ्च रचिएको जस्तो देखियो। त्यसकारण अब यो खुला प्रतिस्पर्धा बिना, पर्याप्त प्रतिस्पर्धा बिना यसमा दुईटा कुरामा चाहिँ हामीले विचार पुर्याउनुपर्छ। पहिला त त्यहाँ रेस्टुरेन्ट त्यो एउटा ऐतिहासिक स्थलमा रेस्टुरेन्ट सञ्चालन गर्न दिने नदिने, कसैले राजतन्त्र मन पर्ला नपर्ला मन नपर्ला त्यो एउटा कुरा हो, तर एउटा हिस्टोरिक प्लेस त हो, त्यसलाई एउटा राष्ट्रिय सङ्ग्रहालय पनि गराइएको छ। त्यहाँ अब यस किसिमको रेस्टुरेन्ट सञ्चालन गर्न दिन हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ के छ भने एउटा व्यापक चाहिँ छलफल बहस नगरिकन त्यो दिन मिल्दैन। अब यो जसरी योभन्दा अगाडिका एक्सपर्टहरूको ओपिनियन पनि चाहिन्छ। पर्यटन र अर्को कुरा के गरियो भने त्यसमा चाहिँ जुन प्रतिस्पर्धा गराइनु पर्थ्यो त्यो प्रतिस्पर्धा विहीन ढङ्गले भएको छ भनेपछि र अत्यन्त न्यून मूल्यमा दिएको भन्ने समाचारहरू सार्वजनिक भएका छन्। अब त्यति न्यून मूल्यमा दिनु, प्रतिस्पर्धा विहीन ढङ्गले दिनु, त्यो चाहिँ आउटराइटली त्यो चाहिँ गलत क्रियाकलाप भएको छ र यस्तो कुरा चाहिँ एक्सेप्टेबल हुन सक्दैन। अब योभन्दा अगाडिका चाहिँ पर्यटन मन्त्री भनौँ या चाहिँ योगेश भट्टराईले जुन एउटा चाहिँ उहाँको नाम मुछियो भनेर बाहिर आयो, उहाँले चाहिँ जवाब पनि दिनुभएको छ, मैले कुनै हस्ताक्षर पनि गरेको छैन, यसमा मैले कुनै निर्देश पनि दिएको छैन भन्नुभएको छ। यो जसरी एउटा चाहिँ बतास कम्पनीलाई दिने काम चाहिँ कसले गर्यो? अब कसले गर्यो भन्ने कुरा त छानबिनको विषय होला। अब हामीले त्यहाँको सबै गोप्य कागजातहरू सबै हेर्न पाएको छैनौँ। तर म एउटा कुरा के भन्छु भने त्यसको चाहिँ जसको पालामा भए पनि, जे जस्तो स्थितिमा भए पनि त्यसको बारेमा एउटा चाहिँ इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन हुनुपर्दछ र त्यो कुरा चाहिँ को मन्त्री थियो। किनभने अहिले समाचारमा के पनि देखियो भने कि मौखिक आदेशको भरमा भयो। अब त्यो मौखिक आदेशको भरमा गर्न मिल्ने हो कि होइन, या जसले गरे पनि एउटा खरिद ऐनको प्रक्रियालाई मिचेर पर्याप्त प्रतिस्पर्धा नगराइकन गर्न मिल्ने हो कि होइन भन्दाखेरि के छ भने यो चाहिँ एउटा इन्डिपेन्डेन्ट एउटा इन्भेस्टिगेसनको विषय हो। त्यसको इन्भेस्टिगेसन हुनैपर्छ र जोसुकै दोषी होस्, त्यो चाहिँ म कुनै व्यक्तिका प्रति पूर्वाग्रह छैन, जोसुकै इन्भल्भ होस्, जसको पालामा भएको हो। आखिर यदि तपाईँ मन्त्री हुनुहुन्छ र तपाईँको पालामा भएको छ भने तपाईँ त्यो रेस्पोन्सिबिलिटीबाट भाग्न पाउनुहुन्न। तपाईँले चाहिँ के छ भने मतलब यहाँ त धेरै इस्युमा के हुन्छ भने मौखिक आदेश दिन्छ, प्रमाण छोडिँदैन। त त्यस्तो स्थितिमा पनि एउटा चाहिँ त्यो बेलाको क्याबिनेट मन्त्री को थियो, त्यो क्याबिनेट मन्त्रीको चाहिँ नलेज बिना, त्यो विभागीय मन्त्रीको चाहिँ नलेज बिना, स्वीकृति बिना त्यो सम्भव भएको हो जस्तो मलाई लाग्दैन। त्यस कारण के छ भने इट इज सब्जेक्ट टु इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन। यसको चाहिँ एउटा स्वतन्त्र चाहिँ छानबिन गरिनु पर्दछ र दुधको दुध, पानीको पानी छुट्याउनु पर्छ। अहिले नै अब फलानाकोले गर्यो, चिलानाले गर्यो भनेर कि हामी आधिकारिक रूपमा भन्न नसकौँला, किनभने हामीले अहिले अखबारकै आधारमा बोल्ने हो, त्यसको कुनै इन्डिपेन्डेन्ट छानबिन भएको छैन। तर एनिवे पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने यसको इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन हुनु पर्यो, इट डिमान्ड इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन। र त्यसपछि त्यो यदि त्यसमा चाहिँ अनियमितता, भ्रष्टाचार भएको छ भने त्यसलाई कानुनको दायरामा ल्याइनु पर्यो। र यो कुरा चाहिँ अहिले त्यहाँ चाहिँ यो यसरी चाहिँ प्रतिस्पर्धा विहीन ढङ्गले खरिद ऐनलाई मिचेर गरिएको कुरा चाहिँ त्यो कायम रहन सक्दैन। सरकारले पनि के छ भने पब्लिक प्रोक्योरमेन्ट एक्ट छ, त्यसको चाहिँ पालना गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ एउटा की कुरो चाहिँ के हो भने चुरो कुरो चाहिँ के छ भने प्रतिस्पर्धा भएकै हुनुपर्छ। र अर्को कुरा के छ भने अब त्यहाँ चाहिँ रेस्टुरेन्ट सञ्चालन गर्न दिने नदिने भन्ने विषयमा पनि चाहिँ के छ भने यसरी गोप्य ढङ्गले राष्ट्रलाई जानकारी नदिकन, त्यसको प्रो एन्ड कन्स विचार नगरिकन त्यसरी चाहिँ के छ भने यो हजुवाको भरमा चाहिँ त्यहाँ रेस्टुरेन्ट चाहिँ सञ्चालन गर्न दिन पनि मिल्दैन। त्यो कुराको बारेमा पनि एउटा पर्याप्त चाहिँ छलफल हुनुपर्छ। अब यो जस्तो बतास समूहको विषयमा कुराकानी गर्दाखेरि बतास समूहको त एउटा मात्रै विषय होइन, पोखरा महानगरको सेती नदी थुनेर चाहिँ 35 वर्षसम्म चाहिँ रामघाटबाट ढुङ्गा, गिटी, बालुवा निकाल्ने एउटा चाहिँ समूहले एउटा त्यो किसिमको निर्णय, त्यसरी त्यहाँ पनि एउटा समूह त्यहाँ संलग्न भएको छ। अन्य ठाउँमा पनि बतास समूह संलग्न रहेर यस्ता कार्यहरू या भ्रष्टाचारका विषयहरूमा संलग्न हुँदै आएको यो बाहिर आइरहेको छ। यो एउटा चाहिँ समूह भनौँ या चाहिँ सिङ्गलको निर्णय हुन्छ कि यसमा तपाईँ के देख्नुहुन्छ? राजनीतिक कुनै चाहिँ साँठगाँठ या चाहिँ राजनीतिक नेता या चाहिँ सङ्गठनसँग जोडिएर नै यस्ता घटनाहरू भइरहेका छन् कि किन सशक्त रूपमा यसरी अघि बढिरहेको छ यो समूहहरू? अब अहिले चाहिँ के हो भने यो भ्रष्टाचारले एउटा सङ्गठित
अपराधको स्वरूप ग्रहण गरिसकेको छ, एउटा अर्गनाइज क्राइमको रूपमा करप्सन चाहिँ। र यसको र नीतिगत भ्रष्टाचार पनि, रङ पोलिसिज बनाएर पनि खास व्यक्तिलाई चाहिँ बेनिफिटेड गराउने, खास समूहलाई बेनिफिटेड गराउने। र अब यतिको नाम थियो, अहिले फेरि बतास भन्ने एउटा चाहिँ नयाँ यो देखियो। भन्दाखेरि के हो भने राज्यको स्रोत र साधनलाई यो कौडीको मोलमा दिने, प्राकृतिक स्रोत र साधनलाई यसरी कौडीको मोलमा दिने, गोकर्ण फरेस्ट होस् या चाहिँ सेती नदीको कुरा होस्, त्यसको गिट्टी बालुवा ढुङ्गा, त्यसले चाहिँ एउटा राष्ट्रको चाहिँ सम्पदालाई यसरी चाहिँ भाँच्न पाइँदैन। र अहिले चाहिँ अब हाम्रा मित्रहरूले भन्नुभयो हामी चाहिँ एकदम जनताको समाजवाद लागू गर्न चाहन्छौँ, संविधानमा पनि लेखाउनुभयो समाजवाद। तर वास्तवमा के छ भने यो चाहिँ क्रोनिक क्यापिटलिजम भन्छ। यो भ्रष्ट क्यापिटलिजममा पनि केही नियम कानुन हुन्छ, उपभोक्ताको अधिकार हुन्छ, सर्टेन चाहिँ के छ भने नियम र प्रक्रिया हुन्छ, प्रोक्योरमेन्ट एक्टको पालना हुन्छ। तर यो चाहिँ क्रोनिक क्यापिटलिजम, दलालहरूको चाहिँ के छ भने यो पुँजीपति भयो, दलालहरूको चाहिँ ले यो होल चाहिँ सत्ताको ग्यालेरीमा उनीहरूको पहुँच भयो, उनीहरूले राज्य सञ्चालकहरूलाई प्रभावमा पार्ने भयो, राज्य सञ्चालकहरू चाहिँ उनीहरूको गलत प्रभावमा परेर राष्ट्रको अहित हुने गरी निर्णयहरू गर्ने भए। र यसबाट चाहिँ के छ भने राष्ट्र चाहिँ उनीहरूलाई व्यक्तिगत लाभ हुने भयो। त्यस्ता चाहिँ के छ भने अब व्यापारी घराना पनि नभनौँ, किन व्यापारीले पनि एउटा नियम कानुन मानेर व्यापार गर्छ। तर एउटा यो दलालहरूको एउटा चाहिँ भुइँफुट्टाहरूको दलालहरूको एउटा चाहिँ के छ भने वर्ग सृजना भएको छ, जसले कुनै नियम कानुन अनुशासन मान्दैन। राजनीतिज्ञहरू यहाँ त कस्तो भने भ्रष्ट राजनीतिज्ञ र यो चाहिँ दलाल चाहिँ पुँजीपतिहरू र करप्ट ब्युरोक्राट, यो तिनटाको चाहिँ एउटा संयुक्त मोर्चा यो मुलुकमा तयार भएको देखिन्छ। यो तिनटाको सिन्डिकेट तयार भएको देखिन्छ। त्यसमा चाहिँ यो भ्रष्ट व्यापारीहरू छन्, भ्रष्ट राजनीतिज्ञहरू छन्, भ्रष्ट चाहिँ यो ब्युरोक्राट्सहरू छन्, जसले गर्दाखेरि आज राष्ट्रलाई अपूर्णीय क्षति पुग्दै गइरहेको छ। र हामीले देखिरहेको छौँ अहिले बतास समूहको बारेमा सिरिज अफ यस्ता कुराहरू आएका छन् जसले सार्वजनिक सम्पत्तिहरूलाई कौडीको मोलमा लिने, प्राकृतिक सम्पदाहरूलाई चाहिँ दोहन गर्न पाउने, नष्ट गर्न पाउने, ऐतिहासिक धरोहरलाई नष्ट गर्न पाउने। अहिले पनि एउटा आएको थियो यही बतास समूहले कतिवटा मन्दिरको जग्गा लिएर त्यहाँ चाहिँ के छ नक्सै पास नगराइकन पनि भवनहरू निर्माण गरिरहेको, त्यसलाई व्यापारिक लाभको लागि प्रयोग गरिरहेको धार्मिक ठाउँहरू, ऐतिहासिक ठाउँहरूमा भन्दाखेरि यो जुन किसिमको एउटा भ्रष्टाचारको कुसंस्कृति यो मुलुकमा मौलाउँदै गएको छ, भ्याङ्गिँदै गइरहेको छ। यो राष्ट्रको लागि खतरनाक हो। वरिष्ठज्यू, जस्तो राजनीतिक पार्टीहरूको कुरा गरौँ न, अब सत्तामा हुने या प्रतिपक्षमा हुने नेकपा एमाले, माओवादी या काङ्ग्रेस, सबै पार्टीका नेताहरू र पार्टीहरूले सबभन्दा पहिलो भन्नुहुन्छ हामी भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर उहाँहरूले बारम्बार चाहिँ उहाँहरूले भाषणमा अन्य कार्यक्रममा भन्ने उहाँहरूको आवाज यो हो। तर उहाँहरू यो भन्दै गर्नुहुन्छ, तपाईँहरू जस्ता अधिवक्ताहरू लगायतले भ्रष्टाचारको विरोधमा सशक्त उत्रिनु भएको छ, तर पनि नेपालमा पछिल्लो समय भनौँ न भ्रष्टाचारका काण्ड चाहिँ एकदम तीव्र रूपमा बढिरहेका छन्। किन यसरी बढिरहेका छन्? सबैले प्रतिबद्धता व्यक्त गर्ने तर बढिरहने भ्रष्टाचार चाहिँ यसको के हो भने जस्तो नेपाल चाहिँ यो भ्रष्टाचारसँग सम्बन्धित अन्तर्राष्ट्रिय महासन्धिको पनि नेपाल चाहिँ पार्टी हो। त्यसका लागि चाहिँ नेपालले हाम्रो भ्रष्टाचारलाई नियन्त्रण गर्ने संरचनागत चाहिँ व्यवस्था गर्नुपर्दछ, एउटा सुशासन कायम गर्न सक्नुपर्छ, पारदर्शिता कायम गर्न सक्नुपर्दछ। तर अहिले के हो भने सरकारमा पारदर्शिताको संस्कृतिको अभाव छ, कुशासन व्याप्त हुँदै गएको छ, जवाबदेहीविहीनता को अवस्था छ, जवाबदेही कोही पनि छैन, नोबडी इज अकाउन्टेबल। त्यसकारण र दण्डहीनता व्याप्त छ। ठुल्ठुला चाहिँ के हो भने भ्रष्टाचार गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिन हुँदैन, सम्पत्ति शुद्धिकरण जस्ता चाहिँ इन्स्टिट्युसन्सहरू सुतेर बसिरहेको छन्। एउटा कर्मचारी जसको आएको स्रोत भनेको महिनाको 30-40 हजार होला, उसँग चाहिँ करोडौँ अर्बौँ रुपियाँको सम्पत्ति छ। काठमाडौँमै 5वटा 7वटा घर छ। एउटा प्रहरीको हाकिम जसको तलब चाहिँ 30-40 हजार होला, उसको चाहिँ अर्बौँको सम्पत्ति छ। एउटा चाहिँ राजनीतिज्ञ जसको कहीँ औपचारिक रूपमा कुनै पनि आम्दानीको स्रोत छैन, उसको चाहिँ लाइफ स्टाइल हेर्ने हो भने राजा महाराजाको जस्तो छ, विलासीपूर्ण छ। तर यसको बारेमा चाहिँ तेरो सम्पत्तिको स्रोत के हो, तेरो यो चाहिँ अस्वाभाविक जुन जीवनशैली छ त्यसको चाहिँ आधार के हो, यो सोर्स अफ मनी के हो, ट्याक्स तिरेको छ कि छैन भन्ने कुराको कहीँ कुनै छानबिन हुँदैन। कहिलेकाहीँ इक्का दुक्का यो चाहिँ खलदार सुब्बा एकदमै लो लेभलका कर्मचारीहरूमाथि चाहिँ हतियारले मुद्दा चलाउँछ। तर करप्सन एट हाई प्लेसेजमा भएका करप्सन्सहरूको कहीँ छानबिन हुँदैन।
जस्तो र मैले एउटा प्रश्न चाहिँ एउटा हजुरलाई के गर्न लागेको छु भने व्याप्त छ। जसरी हजुर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीहरू नै भ्रष्टाचारमा मुछिएको भन्ने विषय बाहिर आउँछ, अदालतभित्र त भ्रष्टाचार छ भनेर हरिकृष्ण कार्कीको प्रतिनिधिले भनिसक्यो। अब हजुर। अदालतमा पनि भ्रष्टाचार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि भ्रष्टाचार भनिन्छ, कतिपय वकिलहरू पनि भ्रष्टाचार मिलाउनको लागि सेटिङ गर्छन् पनि भन्छन्। अब यो समाधान कसले गरिदिने त? अब होइन, राष्ट्रको एउटा अठोट हुनु पर्यो, नेसनल कमिटमेन्ट हुनु पर्यो कि हामी चाहिँ भ्रष्टाचारलाई निर्मूलन गर्छौँ। र सबैभन्दा ठुलो कमिटमेन्ट चाहिँ राजनीतिक दलहरूको हुनु पर्यो। राजनीतिक दलहरूले चाह्यो भने, किनभने पोलिटिकल पार्टीहरू नै एउटा डेमोक्रेटिक पोलिटिक्सका एक्टर्सहरू हुन्। त्यसै गरी के हो भने यो नागरिक आन्दोलन चाहिँ बलियो हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। अब अहिले चाहिँ यो जुन भ्रष्टाचार वास्तवमा भन्यो भने एउटा चाहिँ संस्थागत भएको छ, यो संरचनागत भएको छ, इन्स्टिट्युसनलाइज भएको छ, इन्स्टिट्युसनलाइज करप्सन छ, पोलिसी करप्सन छ, अर्गनाइज क्राइमको रूप लिइसकेको छ। र वास्तवमा साँच्चै भन्यो भने यो जति यो राजनीतिक दलहरू हामी जुन भन्छौँ, यो परजीवीहरूको एउटा धेरै ठुलो फौज राजनीतिक दलको रूपमा, राजनीतिक कार्यकर्ताको रूपमा हामीले परजीवीहरूको एउटा चाहिँ ठुलो फौज तयार गरेका छौँ, जसको कुनै पनि पेसा रोजगार केही पनि छैन। हामीले चाहिँ हाम्रा ब्युरोक्राट्सहरूको त्यसमा कुनै ब्युरोक्राट्सहरूलाई एकाउन्टेबल बनाउने, उनीहरूको निर्णय प्रक्रियालाई ट्रान्सपेरेन्ट बनाउने त्यो चाहिँ कुनै पनि इन्स्टिट्युसनलाइज मेकानिजम छैन। राजनीतिज्ञहरूको हाई प्लेसेजमा हुने करप्सनमा अख्तियार जस्तो इन्स्टिट्युसन्सहरू डिफाउन्ड छ, केही पनि गर्दैन आफै चाहिँ के छैन। किनभने अख्तियार जस्तो इन्स्टिट्युसन्सहरू त्यो नै एउटा राजनीतिक एउटा मोहरा बनेको छ। राजनीतिक एउटा चाहिँ भागबन्डाको आधारमा, राजनीतिक एउटा गठजोडको अपवित्र साँठगाँठको आधारमा चाहिँ त्यहाँ नियुक्तिहरू हुन्छ। भन्दाखेरि के हो भने हामीसँग चाहिँ इन्डिपेन्डेन्ट इन्स्टिट्युसन्सहरू, नन पोलिटिसाइज इन्स्टिट्युसन्सहरू छैन, जसले चाहिँ के छ भने एउटा स्वतन्त्र रूपमा निगरानी राखोस्, वाच डगको रूपमा काम गरोस्। मिडिया पनि त्यति सशक्त प्रभावकारी हुन सकेको छैन। नागरिक समाज, नागरिक आन्दोलन पनि, भ्रष्टाचार विरोधी नागरिक आन्दोलन पनि त्यति सशक्त प्रभावकारी हुन सकेको छैन। र एउटा चाहिँ के हो भने करप्सन भनेको एउटा एक्सेप्टेड नर्मको रूपमा चाहिँ के हो भने स्थापित भएको छ। कर्मचारीहरूले भन्छन् हामीलाई त राम्रो ठाउँमा मिलाइदिनु पर्यो सरुवा। यो भ्रष्टाचार बढ्नुमा एउटा चाहिँ तपाईँले भने जस्तै एउटा चाहिँ राजनीतिक दलहरूको कारण या सरकारमा रहेर सरकारले गर्ने भूमिका या राजनीतिक पार्टीहरूको मात्रै देख्नुहुन्छ कि तपाईँले भने जस्तै यो सबैको भूमिका चाहिँ भनौँ न भ्रष्टाचार नियन्त्रण गर्नमा जसरी आवाज उठ्छ त्यो अनुसारको काम चाहिँ भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? होइन, यस्तो छ, भ्रष्टाचार भनेको चाहिँ के हो भने यो एउटा परिणाम हो, यसको रुट कज अरू नै छ। यसमा चाहिँ के छ भने हाम्रो माइन्डसेट जुन छ, अहिले वास्तवमा साँच्चै भन्ने हो भने कुनै व्यक्ति धेरै इमान्दार छ भने त्यसलाई चाहिँ एउटा समाजमा चाहिँ त्यसलाई हास्यास्पद भनिन्छ। जुन कर्मचारीले हाम्रो चाहिँ भनौँ न यो हाम्रो फ्यामिली स्ट्रक्चर कस्तो छ भने जुन छोराले चाहिँ कमाएको छैन त्यसलाई चाहिँ हेला गरिन्छ, जसले चाहिँ घुसुस खाएर अलिकति राम्रो घरसर बनाएको छ, गरेको छ, गाडी किनेको छ, हो यसको जीवन चाहिँ सफल छ भनेर हामी भन्छौँ। हामी चाहिँ इमान्दारितालाई सम्मान गर्दैनौँ, हामी चाहिँ के छ भने करप्सनलाई चाहिँ के छ भने अगाडि नतमस्तक हुन्छौँ। र वास्तवमा के हो भने त्यसले गर्दाखेरि पनि एउटा सोसाइटीमा एउटा भ्रष्टाचारको अनुकूल वातावरण चाहिँ निर्माण भएको छ। र वास्तवमा के छ भने यो भ्रष्टाचार भन्नेको कुरा के हो भने कानुनी रूपमा यो अपराध छ, तर सामाजिक अपराधको रूप ग्रहण गर्न सकिरहेको छैन। हामीले भ्रष्टाचारीहरूलाई सोसल बाइकआउट गर्दैनौँ, हामी भ्रष्टाचारीलाई नै चाहिँ के छ भने आफ्नो चाहिँ छोरी भ्रष्टाचारीले नै विवाह गर्न तयार हुन्छ, किनभने योसँग पैसा छ। त्यस कारण के छ भने बाई एनी मिन्स यदि कसैले पैसा कमाएको छ भने हामी त्यसलाई सफल व्यक्ति ठान्छौँ। यो सफलताको जुन हाम्रो मापदण्ड छ, परिभाषा छ, हाम्रो जुन करप्ट माइन्डसेट छ, त्यसलाई पनि हामीले परिवर्तन गर्नु जरुरी छ। हामीले रिस्ट्रक्चरिङ अफ द स्टेट भन्यौँ, तर रिस्ट्रक्चरिङ अफ द आवर माइन्ड हाम्रो चाहिँ संस्कारले परिवर्तन गर्ने कुरा गरेनौँ। र यसलाई चाहिँ के छ भने जबसम्म भ्रष्टाचार एउटा सामाजिक अपराधको रूपमा कायम, जबसम्म भ्रष्टाचारीलाई चाहिँ हामीले सोसल बाइकआउट गर्दैनौँ, जबसम्म भ्रष्टाचारीलाई चाहिँ हामीले सामाजिक रूपमा बहिष्कृत गर्दैनौँ, तबसम्म चाहिँ यो भ्रष्टाचारको अपसंस्कृति मौलाउँदै जान्छ। त्यसका लागि के छ भने दुईटा स्तरमा काम गर्नुपर्ने आवश्यकता छ। अदालतको विषयमा अडानबाट तपाईँहरू बाहिर हटिसक्नु भयो कि यो सेलाइसक्यो कि होइन? सेलाइसकेको छैन। अदालतको आन्दोलन, कानुन व्यवसायीहरूको जुन आन्दोलन हो त्यो निरन्तर जारी छ। तमाम चाहिँ के छ भने यो बर्सात आए पनि, आँधी बेहरी आए पनि, चिसो भए पनि जारी छ।
र वास्तवमा तर के हो भने अब आन्दोलनले गर्ने भनेको एउटा नैतिक ऊर्जा, नैतिक चाहिँ दबाब दिने हो। अब कहिलेकाहीँ के हुँदो रहेछ भने यो अनैतिक र निर्लज्ज व्यक्तिहरूलाई चाहिँ त्यो सत्याग्रह, यो त आखिर आन्दोलन भनेको सत्याग्रह न हो। गान्धीजीले सत्याग्रहको आन्दोलन गर्नुभयो। अब नेल्सन मण्डेलाले अहिंसाको आन्दोलन गर्नुभयो। हाम्रो भनेको त एउटा हिंसक एउटा सत्याग्रह हो, एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन हो। तर अब त्यसको एउटा लिमिटेसन के हुँदो रहेछ भने त्यो सभ्य र एउटा मोरल व्यक्तिका लागि जसमा अलिकति पनि नैतिकताको मात्रा छ त्यसको अगाडि त्यो प्रभावकारी हुँदो रहेछ। तर जो व्यक्ति यति निर्लज्ज छ, जस्तो चोलेन शमशेर राणाजी, उहाँ यति निर्लज्ज हुनुहुन्छ, यति भ्रष्ट हुनुहुन्छ, यति अनैतिक हुनुहुन्छ कि उहाँलाई चाहिँ के छ भने यो धरना दिएर सत्याग्रह गरेर उहाँलाई त्यसको असर हुँदो रहेछ। त्यस कारण के हो भने आन्दोलन निरन्तर जारी छ। आन्दोलनले एउटा चाहिँ अदालतमा व्यापक सुधार पनि ल्याएको छ। जस्तो भन्नुहोस् न, अहिले चोलेन शमशेर राणाजीले कजलिस तोक्न पाउनुहुन्न, उहाँ मुद्दाको सुनवाई प्रक्रियामा सहभागी हुन पाउनुहुन्न। उहाँको खालि साइनबोर्ड मात्रै, नेम प्लेट मात्रै बाँकी छ। अर्को कुनै प्रधान न्यायाधीशको हैसियतले कुनै काम गर्न पाउनु भएको छैन। उहाँ चाहिँ न्याय परिषदको मिटिङ बोलाउन सक्नु भएको छैन, त्यसको चाहिँ उहाँले हेड गर्न पाउनुहुन्न भन्दाखेरि अब सारा आखिर आन्दोलनले त एउटा धेरै ठुलो ऐतिहासिक उपलब्धि हासिल गर्यो। अब आन्दोलनले चाहिँ अदालतमा लटरी प्रथा ल्यायो, किनभने यो सेटिङको आधारमा चाहिँ मुद्दाहरू फैसला गराइन्थ्यो। त्यस कारण धेरै ठुलो सफलता यसले ल्याएको छ। तर यसको पनि एउटा सीमा के हुँदो रहेछ भने यसले चाहिँ यो शान्तिपूर्ण र अहिंसक सत्याग्रह भएको नाताले यो अत्यन्त निर्लज्ज व्यक्तिहरूको अगाडि, किनभने उहाँ चाहिँ अब टेक्निकली उहाँ पदमा हुनुहुन्छ प्राविधिक रूपमा, अब कानुन व्यवसायले गर्ने यतिसम्म नै हो। अब औपचारिक रूपमा उहाँलाई चाहिँ पदबाट मुक्त गर्नको लागि त अब औपचारिक रूपमा पदमुक्त गर्नलाई त महाभियोगै लगाउनु पर्यो, त्यसले मात्रै उहाँलाई चाहिँ पदमुक्त गर्न सक्छ। लगाउनको लागि तयार छैनन्। तपाईँहरूको आन्दोलनले पनि सीमा एउटा चाहिँ त्यो किसिमको चाहिँ आन्दोलनले कुनै एउटा भनौँ न उहाँले राजीनामा दिनु भएन। अब त यो त झन् घिजुली नै गयो नि। अब यो त सेलायो विषय पनि खासै बाहिर आएको छैन। आन्दोलनले म्यासिभ चाहिँ उपलब्धिहरू हासिल गरेको छ। अब आन्दोलनले एउटा धेरै ठुलो नैतिक ऊर्जा सृजना गरेको छ। र एउटा चाहिँ जस्तो यो मिलिट्रीहरूको भाषामा के भन्छ भने डिसआर्म एन्ड डिमोबिलाइज। त डिसआर्म चोलेन शमशेर राणालाई डिसआर्म गर्यो, उहाँका सारा चाहिँ टुलहरू, औजारहरू, उहाँको शक्तिहरू जम्मै खोजियो। उहाँलाई चाहिँ डिमोबिलाइज गर्यो, उहाँ चाहिँ हलचलै गर्न पाउनुहुन्न। उहाँको चाहिँ के छ भने सारा शक्ति चाहिँ खोसियो। अब उहाँ चाहिँ के छ भने हातखुट्टा बाँधेर उहाँलाई राखिएको छ। उहाँ हलचल गर्न पाउनुहुन्न, मुद्दा छिन्न पाउनुहुन्न, कजलिस तोक्न पाउनुहुन्न, बैठक बोलाउन पाउनुहुन्न, फुल कोर्टको चाहिँ बेन्च फुल कोर्टको चाहिँ मिटिङ चाहिँ प्रिजाइड गर्न पाउनुहुन्न भन्दाखेरि त उहाँले डिमोबिलाइज गरिसक्यो, डिसआर्म गरिसक्यो। उहाँका सारा संवैधानिक शक्तिहरू, औजारहरू खोसिसक्यो। गर्ने जति गरिसक्यो। अब चाहिँ के छ भने अब बल भनेको चाहिँ नेताहरूको कोर्टमा छ, पार्लियामेन्टमा कोर्टमा छ। अब पार्लियामेन्टले चाहिँ के छ भने कदम चाल्नु पर्यो। पार्लियामेन्टले चाहिँ के छ भने आफ्नो संवैधानिक भूमिकालाई निर्वाह गर्नु पर्यो। धन्यवाद यहाँलाई। थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। देशमा जुन भ्रष्टाचारका विषयहरू बाहिर व्यापक आइरहेका छन्, केही समय अगाडि हामीले कृषि सामग्री कम्पनी लिमिटेडले डिएपी मल खरिदमा 1 अर्ब 50 लाख भन्दा बढी भ्रष्टाचार गरेको भन्ने विषय बाहिर आयो र यो विषयमा हामीले विशेष छिरफार गरेका थियौँ र यस विषयमा आम नागरिकहरू समक्ष यो विषय पुर्याएका थियौँ। र देशमा भ्रष्टाचारका विषयहरू बाहिर आउनु नौलो विषय त होइन, तर भ्रष्टाचारमा तल्लीन छन्, भ्रष्टाचारको आरोप लाग्यो भने त्यसमा छानबिन प्रक्रिया अगाडि बढाउने र छानबिन प्रक्रिया अगाडि बढाएर कारबाही गर्ने सम्भावना चाहिँ न्यून छ। देशमा त्यस्ता भनौँ कतिपय सन्दर्भमा राजनीतिक पार्टीको छत्र छायामा रहेर यस्ता धन्दाहरू चलाइन्छन् जसले गर्दाखेरि भ्रष्टाचार हुँदैन भनेर चाहिँ कारबाही हुँदैन भनेर विषयहरू बाहिर आउँछन्। त्यसै गरी यो पछिल्लो समय जुन गण्डकी सङ्ग्रहालयको अग्रभागको भवन र जग्गा 10 वर्षका लागि भाडामा लिएको बतासको म्याद सकिएको 1 वर्षसम्म पनि छाड्न मानेको छैन र खाली गराउन जिल्ला प्रशासनलाई पत्रचार गरेको छ, तर उसले उल्टै दबाब दिइरहेको छ र उसले छोड्न मानिरहेको छैन। जसरी बतास समूहले पछिल्लो समय सेती नदीमा बालुवा गिटीहरू चाहिँ को विषयमा जसरी ठेक्का
प्राप्त गर्नको लागि प्रयास गरिरहेको छ र त्यो 50 वर्ष 25 वर्षको लागि चाहिँ जुन एग्रिमेन्ट गर्नको लागि उसले तागेता गरिरहेको छ। लगायत नारायणी टी सङ्ग्रहालयको जग्गा उसले जसरी सम्झौता गर्यो र त्यहाँ चाहिँ रेस्टुरेन्ट बनाउनको लागि जुन पहल गर्यो, यसबाट एउटा कम्पनीको यत्रो ठुलो हैसियत कसरी आयो, एउटा कम्पनीले कसरी यसरी आत्मविश्वासका साथ जताततै उसले कब्जा गरिरहेको छ। नारायणी दरबार सङ्ग्रहालय भन्नुहोस् या चाहिँ सेती बगरको चाहिँ विषय छ, बालुवा गिटीको विषय छ, अन्य लगायत यस्ता विभिन्न ठाउँहरूमा एउटा कम्पनीले कब्जा गर्न खोजिरहेको छ। एउटा कम्पनीको मात्रै त्यति धेरै शक्ति, तागत र हैसियत पक्कै हुँदैन थियो होला, त्यसमा राजनैतिक पार्टीहरूको छत्र छाया या आशीर्वाद या सँगै मिलेर यस्तो कार्यहरू धन्दाहरू घटाइन्छ भनेर योभन्दा अगाडि पनि बाहिर यस्ता विषयहरू आइरहन्छन्। त्यति मात्रै नभएर योभन्दा अगाडि भएका भ्रष्टाचारका विषयहरूमा पनि तार्किक निष्कर्षमा पुग्न सकेका छैनन्। जुन बालुवाटार जग्गा काण्डको विषयमा पनि खासै त्यसको तार्किक निष्कर्षमा पुग्न सकेको छैन। व्हाइट बडीको विषय अहिले पनि त्यो सेलाइसकेको छ। निकै अगाडिको विषय भए पनि यो विषय बाहिर आयो, एकपटक चर्चा पनि भयो, यसमा कारबाही प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि भयो। तर यति बेला यो विषय पनि सेलाएको छ। यसै गरी स्वास्थ्य सामग्री घोटालाको विषय पनि त्यत्तिकै सेलायो, त्यसै सेलाएर गएको छ। यस्ता धेरै विषयहरू छन् र एउटा पछिल्लो समय जुन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले जुन किसिमको निर्णय गर्नुभयो, जुन बतास समूहले गरेको जुन एउटा चाहिँ जुन त्यहाँ सम्झौता छ त्यसलाई खारेज गर्ने र यदि आइतबार 12 बजेसम्म त्यहाँ नछोडेदेखि आफै गएर भत्काइदिने एउटा चाहिँ त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। एउटा मन्त्रीको निर्णयले एउटा ऐतिहासिक पुरातत्व विभाग जसरी एउटा चाहिँ राजाहरूको एउटा हिस्ट्री छ, कसैले यसमा चाहिँ राजतन्त्रवादीको ढङ्गबाट हेर्लान्, तर त्यो एउटा चाहिँ ऐतिहासिक धरोहर हो, त्यसमा कसैले त्यहाँ हस्तक्षेप गर्छ भने त्यसलाई जोगाउनु हाम्रो कर्तव्य हो। जुन मन्त्रीले यो निर्णय गरेका छन् यो सराहनीय निर्णय छ। एउटा इमान्दार भएर मन्त्रीले खुट्टा नकमाइकन यस्ता निर्णयहरू गर्दै जाने हो भने यी भ्रष्टाचारका विषयमा पनि कारबाही हुन्थ्यो होला र देशबाट भ्रष्टाचार गर्नेहरू ओझेलमा पर्दै जान्थ्यो होला र पारदर्शी काम गर्ने, जवाफदेही काम गर्ने र मिताबेहिता हुने त्यसरी काम गर्ने व्यक्ति, मन्त्री, नेता, कार्यकर्ताहरूको जमात बढ्दै जान्थ्यो होला। तर आज देशमा त्यो स्थिति छैन। राम्रो इमान्दार नेता कार्यकर्ताहरू पाखा लाग्दैछन् र जो भ्रष्टाचारमा तल्लीन छ, जो सेटिङ मिलाउन जान्दछ, त्यस्ता नेता कार्यकर्ताहरूको पङ्क्ति मात्रै अगाडि बढिरहेको छ भन्ने विषय बाहिर आइरहन्छ। जसरी बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हडप्न तत्कालीन भोकाधिकारी, भूमाफिया र कर्मचारीको मिलोमतोमा 91 वर्ष अगाडिको तथ्य र प्रमाण बङ्ग्याएको देखिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सिआइबीले गरेको 3 वर्ष लामो अनुसन्धानमा बालुवाटारको जग्गा हडप्न विक्रम सम्वत 1987 देखिकै सरकारी कागजातका तथ्य प्रमाण किर्ते गरेर कागज तयार पारेको खुलेको छ। जुन सिआइबीले 3 वर्ष लगाएर तयार पारेको प्रतिवेदनमा पनि जुन एउटा जाल जेल तिग्दम गरेर जुन सरकारी जग्गा हडप्नको लागि यसरी विभिन्न किसिमका जाली झेलीको समूहहरू अगाडि बढेको थियो। जसरी यसरी विभिन्न हामीसँग यति बेला भ्रष्टाचार विरोधी अभियन्ता भरत जगदम हाम्रो कार्यक्रम हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। अब यो पछिल्लो समय हुन त नेपालमा भ्रष्टाचारका काण्डहरू यो स्वाभाविक जस्तो पनि भइसकेको, धेरै नागरिकहरूले नै यसलाई पचाइसके, किनकि एउटा दुईटा होइन, यहाँ त सयौं किसिमका भ्रष्टाचारका काण्डहरू बाहिर आइरहेका छन्। अहिले पछिल्लो समय जुन एउटा नारायणी टी दरबारलाई एउटा चाहिँ जो बतास समूहलाई एउटा रेस्टुरेन्ट बनाउनको लागि दिएको भन्ने विषय बाहिर आयो। त्यसै गरी स्वास्थ्य सामग्री यहाँ भनौँ न यो चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडमा डिएपी मल खरिदमा 1 अर्ब भन्दा बढीको भ्रष्टाचार भएको भन्ने विषय बाहिर आयो। किन नेपालमा यो भ्रष्टाचारको चाहिँ अङ्क उकालो लागिरहेको छ? भ्रष्टाचारीहरू गर्नेहरू उत्साहित भएर लागिरहेका छन्, किन भइरहेको छ यो? अब यो सबै व्यवस्थाको कारण हो। यो संविधानले नै भ्रष्टाचार बढाउनको लागि काम गरिरहेका छ, यो कानुनले नै त्यस्तै गरिरहेका छ। अब यहाँ मतलब के भने गणतन्त्र भन्ने, प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने के भन्ने आखिर चाहिँ नि
जनतालाई शोषण गर्ने, राष्ट्रको शोषण गर्ने, राष्ट्रलाई असफल बनाउने कामहरू नेता बनाउँदाबाट भएको छ। अब नेता बनाउँदा कस्ता छन् त भनेदेखि झुट काम गर्ने, झुटको खेती गर्ने, आतंक गर्ने, भ्रष्टाचार गर्ने, देशद्रोहीहरू अथवा चाहिँ मतलब के हो भनेदेखि ढुङ्गा हानेर चाहिँ तपाईँको चाहिँ मतलब के हो भने यो स्कुल कलेजमा चाहिँ विद्यालय भाँड्ने त्यस्ता व्यक्तिहरू सत्तामा पुग्छन्। अनि तपाईँको चाहिँ मतलब के हो भने त्यहाँ पुगेर भट्टाभट भ्रष्टाचार गरेर फेरि चुनावको लागि तयारी गरेर बस्छन्। किनभने जनतालाई पैसा पुग्छ, चुनाव कहाँ पैसा पुग्छ। 5 वर्षमा एकचोटि पैसा भए जनता 5 वर्ष चाहिँ खान्छ भन्ने कुरा जनताकोमा भ्रम परेको छ। जसको कारणले गर्दा जनता के चाहन्छ भने पैसा चाहन्छ चुनावको लागि, चुनाव जित्नको लागि नेता पैसा चाहन्छ। अनि त्यो पैसा कहाँबाट उत्पत्ति हुन्छ भन्दाखेरि सरकारी जग्गा बेचेर, ट्रस्टको जग्गा बेचेर, गुठीको जग्गा लिजमा दिएर अनि भएका चाहिँ उद्योग धन्दा मासेर यसरी चाहिँ मतलब किन पैसा कमाइन्छ। अर्को विषय नि हजुर, अर्को विषय जसरी तपाईहरू जस्तो व्यक्तिहरू भ्रष्टाचार अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर तपाईहरू लामो समयदेखि आफ्नो अभियानलाई अगाडि बढाइरहनु भएको छ। तर तपाईहरूको अभियानको, तपाईहरूको आवाजको त खासै अर्थ रहेन नि त। भ्रष्टाचार बढिरहेको छ, तपाईहरू कराइरहनु भएको छ, के अर्थ रहेर? त्यो अर्थ किन रहँदैन? यदि तपाईँको चाहिँ हामीले नकराएको भए तपाईँले मलाई सोध्नुहुन्न थियो, मैले नबताएको भए अहिले तपाईँको चाहिँ यो काम रोकिनु थियो। अब अहिले त काम रोकियो नारायण हिरीको। अब अन्य ठाउँमा नि अब यसरी आइकन काम रोकिन्छ। बतास समूहले लिएका अब के अरे बङ्गालको लक्ष्मीनारायण मन्दिर, अब त्यहाँ पनि अब कुरा निस्किया छ। त्यसपछि पशुपतिनाथमा चाहिँ मतलब के भने को क्षेत्रमा धर्मशाला बनाउने भनेर भारत सरकारले 24-25 करोडको लागतमा चाहिँ धर्मशाला बनाएको थियो। त्यो चाहिँ अहिले होटल चलिरहेको छ, व्यवसायिक केन्द्र चलिरहेको छ। त्यो बतास समूहले गरेको छ। है बतास समूहले के गरेको छ भने अब नाली बेली दैनिक निस्किरहेको छ। र विरोध गर्नको लागि भनौँ या चाहिँ त्यसको लागि भनौँ न, भ्रष्टाचार अन्त्य गर्नको लागि आवाज त उठाउनुहुन्छ, तर आवाजले भनौँ न अब खासै काम गरेको किन देखिएन भन्नुहुन्छ भने तथ्य नै हेर्नुहोस् न। पछिल्लो समय भ्रष्टाचारका काण्ड त बाहिर आइछन्, कारबाही नै हुँदैन, कारबाही प्रक्रिया अघि बढ्छ तर कारबाही हुँदैन। किन हुँदैन? भइरहेको छ नि, बिस्तारै हुन्छ नि। अब भन्ने बित्तिकै हुन्छ। अब भ्रष्टाचार गर्ने मान्छे 1000 छन्, बोल्ने मान्छे 4 जना छन्, गर्नुहुन्छ के? कहिले हुन्छ त सर यस्तो कारबाही? त प्रक्रिया त तत्काल गर्नुपर्ने विषय हुन्छ। अब कुरो के छ भने सबैले भ्रष्टाचार विरोधी कार्य गर्नु पर्यो नि। तपाईँहरू जस्तो मिडियाले पनि अब भ्रष्टाचार निर्मूल गर्छु भनेर कार्यक्रम सञ्चालन गर्नु पर्यो। अब तपाईँहरू आफै कार्यक्रम सञ्चालन गर्नुहुन्न है। हामीले त कार्यक्रम सञ्चालन गरिरहेको छौँ। आजको हाम्रो विषय नै यही रहेको छ। होइन, आजको त विषय रहेको छ। त्यो दैनिक तपाईँ चलाउनुहोस्, त्यो एउटा आवाज योभन्दा अगाडि पनि हामी भ्रष्टाचारका विषयमा कैयौँ कार्यक्रम चलाएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँहरू जस्तो मैले भनेको चाहिँ हामी मिडियाले खबरदारी गर्ने रहन्छ। एउटा कुरो के छ भने भ्रष्टाचार निवारण गर्नको लागि 1 जना 2 जना एउटा समूहले मात्र गरेर हुँदैन। यो चाहिँ आम रूपमा सबैको चासोको विषय हो भनेर तपाईँको प्रेस भनेको चाहिँ मतलब के भने प्रिन्ट मिडिया, तपाईँको प्रेसमा चाहिँ यो तपाईँहरूको चाहिँ इलेक्ट्रो मिडिया, त्यसपछि एफएम आदि इत्यादि रेडियो सभ्य दृश्य सबैले चाहिँ मात्रै एकै स्वरमा कराउनुहोस् त। कसको कहाँ जान्छन् भ्रष्टाचारी? भाग्छ नि यहाँबाट। अहिले बतास तपाईँको अहिले हामी र मिडियाहरूले भट्टाभट बोल्यो उनीहरूले बतासको काम फटाफट, त्यो बतास समूहको काम भट्टाभट रोकिरहेछ अहिले। आरजी देउवाले हिजो मात्र मतलब के भने तपाईँको उद्दिसक्यो, के अरे प्रेस विज्ञप्ति दिइसक्यो, म त छैन है, त्यस छैन। 3 दिन अगाडिसम्म आरजी देउवाको चाहिँ मतलब फोटो चाहिँ नि सल्लाहकारमा थियो। बतास समूह चाहिँ मतलब के सल्लाहकारमा भनौँ। बतास समूह बहुत कहाँ छैन? काङ्ग्रेसमा छैन कि, कम्युनिस्टमा छैन कि, एमालेमा छैन? यो एमालेको चाहिँ ओली समूहले दिएको यो चाहिँ राजदरबारको अहिलेको चाहिँ रेस्टुरेन्टको मतलब ठेक्का योगेश भट्टराई मैले गएर छैन म त सुख पाइन्छ। उसैको चाहिँ टाइममा चाहिँ भएको छ। त्यहाँको हाकिमले भनेको छ योगेशजीले चाहिँ मलाई प्रेसर दिएर चाहिँ काम लगाएको भनेर होइन। त्यसैले भेषनारायण दाहालले त बोलेको छ नि त्यहाँ मन्त्रीजीको विशेष इन्ट्रेस्टमा उहाँले धेरै बोलिसकेपछि यो चाहिँ मतलब के भने हामीले क्यान्टिन दिएको हौँ भनेर भनेको छ। अब अर्को विषय नि, जसरी अब यो पछिल्लो समयका मैले अहिले पनि तपाईँलाई कुरा गरेँ, बालुवाटार जग्गा काण्ड कुरा गर्नुहोस्, वाइटबडीको कुरा गर्नुहोस्, 33 किलो सुनको विषय कुरा गर्नुहोस्, सस्तै सामग्री खरिद प्रकरणको विषय गर्नुहोस्, यी यावत विषयहरूमा जसरी बाहिर आउँछन् नि, बाहिर आउँछन् केही समय त्यसमा चर्चा पनि हुन्छ, बहस पनि हुन्छ, कारबाही गर्ने पनि भनिन्छ,
तर ती केही समय पछाडि ती विषय पनि सेलाउँछन्, जो अभियन्ताहरू हुन्छ त्यो विरोध गर्ने उहाँहरू पनि आवाज त्यो पनि सेलाउँछ, जसले गर्दाखेरि एकछिन त हो नि यस्तो भएन र। अभियन्ताको आवाज सेलाएको हुँदैन। हेर्नुहोस्, अभियन्ताको आवाजलाई सानो गरिन्छ, सेलाएको होइन। तपाईँहरूले नै मतलब के मौका दिनुहुन्न, मिडियाले मौका दिँदैन, प्रिन्ट मिडियाले चाहिँ छाप्दैन। अहिले त एउटा विषय छ, अहिले बतास समूहको लागि चाहिँ साह्रो बोलिया छ, त्यो देख्छु यसपालि चाहिँ। तर ओम्नी काण्डमा कसले बोल्यो हेर्नुहोस् त, त्यत्रो चाहिँ मतलब के भनेदेखि केजिआर काण्ड भयो आदि इत्यादि चाहिँ यो अहिले नेपाल बाह्य सेवा निगममै चाहिँ केपी ओलीले चाहिँ मतलब के उसलाई यति समूहलाई हाइनगर गर्ने अवस्था आइसक्यो। किन विरोध गर्दैन होला तपाईँलाई के लाग्छ, किन विरोध गर्दैन होला उनीहरू? किन सबैलाई मुख टालिदिएछ। तपाईँ के गर्नुहुन्छ, तपाईँ टिभीलाई मतलब के विज्ञापन दिएर टालिदिएको छ, प्रिन्ट मिडियालाई विज्ञापन दिएर टालिदिएको छ। सबै चाहिँ मतलब के भने बिग हाउसहरूले चाहिँ गर्दैन हो। यो त यो तपाईँको सानो यो बतास अर्गनाइजेसनले अरबौँको चाहिँ मतलब के ट्रान्जेक्सन छ महिनाको उसको। त्यो सबै चाहिँ के गर्छ, उसले पनि पैसा बाँडेर चाहिँ मतलब बन्द गराउँछ। अहिले चाहिँ मतलब के बतास समूहले पैसा नदिए हुनाले अहिले सबै चाहिँ गइरहेछन्, भोलि पैसा दिएर सबैलाई बन्द गराइन्छ। जस्तो तपाईँहरू एउटा अभियन्ता जो भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर लागि पर्नुहुन्छ, तपाईँहरूलाई साथ चाहिँ कतिको छ भन्ने विषय रहन्छ नि त। कतिपय सन्दर्भमा कतिपय के भन्नुहुन्छ भने एउटा किसिमको दबाब आउँछ, किसिमको धम्की आउँछ भनेर पनि भन्नुहुन्छ। हामीलाई धम्की आउँछ, हामी धम्की आए पनि डराउनु चाहिँ होइन। म 52 वर्षदेखि आएर चाहिँ भ्रष्टाचार विरोधी आन्दोलनमा लागेको छु। मलाई कति धम्की आयो होला, तर म त एउटा ज्येष्ठ नागरिक भइसकेका हुनाले मेरो जिम्मेवारी चाहिँ मतलब के भने धेरै नै भएको हुनाले मैले धेरै नै काम गरेर देखाएको हुनाले मलाई कुनै किसिमको त्यो आँच आउँदैन। तर अरू चाहिँ मतलब अभियन्ताहरूलाई किनिदिन्छन्, फटाफट किनिदिन्छन्। तपाईँ 52 वर्षदेखि भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर लागिरहनु भएको छ। हो, 52 वर्षको यो रेसियो तपाईँले एउटा मूल्याङ्कन गर्ने हो भने नि सर, जस्तो यो तपाईँ 52 वर्ष अगाडि जसरी तपाईँ त्यति बेला हुमिँदै हुनुहुन्थ्यो भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर, र अहिलेको स्थितिमा आउँदाखेरि यो चाहिँ तपाईँहरूको एउटा चाहिँ अभियानले, तपाईँहरूका आवाजले यसलाई केही घटाएको हो कि त्यो खासै यसको सुनवाई भएको छैन जस्तो लाग्छ? होइन, यी सुनवाई भएको छैन। घटाउने काममा केही प्रतिशत चाहिँ घटेको जस्तो देखिन्छ, फेरि बढ्छ, फेरि घटेको जस्तो देखिन्छ, फेरि बढ्छ। यहाँ त कुरो के छ भने आम नागरिकमा भएको चाहिँ मतलब के भने विश्वासै मतलब के भनेदेखि यो सरकारमा बस्ने मान्छे मिडिया कर्मीहरूले चाहिँ गुमाइसकेका छ कि हाम्रो विश्वासै गुमाइसकेका छ। तपाईँहरू लाग्नुहोस् त, तपाईँहरू मतलब मिडियाले लाग्नुहोस् त, ल अब आजदेखि चाहिँ मतलब भ्रष्टाचार अन्त्य गर्छु भनेर चाहिँ सङ्कल्प गर्छु भनेर भन्नुहोस् त, त्यो भ्रष्टाचारीको विज्ञापन नलिनुहोस्, तपाईँको चल्दैन। तपाईँ के गर्नुहुन्छ, तपाईँलाई भ्रष्टाचारीहरूकै विज्ञापन चाहियो। अनि तपाईँ बिग हाउसबाट तपाईँ चाहिँ पालन पोषण भएको गर्नुहुन्छ, मैले तपाईँलाई भनेको होइन, तपाईँ जस्ता मिडियालाई कतिवटा मिडिया छन् भन्नुहोस् त अहिले। अब जसरी एउटा हजुर हजुर जस्तो अब यो तपाईँको चाहिँ 52 वर्षको एउटा इतिहासमा हेर्दाखेरि तपाईँले पनि भन्नुभयो तपाईँहरू दबाब त दिनै रहनु भएको छ। यस्ता काण्डहरू तपाईँहरूका चाहिँ तपाईँहरू जसरी सशक्त भएर चाहिँ यसमा आन्दोलन गर्नुहुन्छ त्यसमा कानमा तेल हाल्न बस्छन् जो चाहिँ त्यसको समाधान गर्ने निकायहरू। अब अघि तपाईँले सुरुमा पनि भन्नुभयो यसको समाधान गर्ने एउटा चाहिँ भनौँ न अब दीर्घकालीन उपाय के हुन सक्ला? समाधान गर्ने मतलब उपाय एउटै हुन के सक्छ भने यो लोकतन्त्रमा सबैभन्दा ठुलो बलियो भनेको तेस्रो अङ्ग पत्रकारिता हो। हजुर, त्यो पत्रकारितामा अहिले चाहिँ तपाईँको चाहिँ खास गरिकन यो इलेक्ट्रोमिडिया, यो अनलाइनहरू सशक्त रूपमा आइरहेको छ। हरेक हातमा चाहिँ मतलब के भने मान्छेले चाहिँ मतलब के पढ्न सक्छ, हेर्न सक्छ। अब ती व्यक्तिहरू चाहिँ एउटा चाहिँ मतलब सङ्कल्प लिएर आउनु पर्यो कि हामी कुनै हालतले पनि भ्रष्टाचारलाई अन्त्य गर्छौँ र नियन्त्रित समाज सिर्जना गर्छु भनेर तपाईँहरू लाग्नुहोस् त, कति बेर नै लाग्दैन। मैले तपाईँको कालो सूर्य भन्ने कार्यक्रम चलाइरहेका थिएँ के अरे टेलिभिजनमा। त्यो टेलिभिजनमा मतलब कार्यक्रम चलाउन मैले सकिनँ, मलाई चाहिँ बाइकट गरियो, मलाई चाहिँ मतलब बन्द गरियो। त्यसैले कसले गर्छ, आखिर हाम्रै मिडियाले, हामी आफैले चाहिँ चलाएको सञ्चालित गरेको मिडियाले उसले पैसा हेर्छ, त्यो मतलब नीति नियम अथवा चाहिँ मतलब आवश्यकता, समाजको आवश्यकता हेर्दैन। उसलाई पनि बाँच्नु पर्छ, त्यहाँ पनि त कर्मचारी छ, तलब खाउनु पर्यो, त्यहाँ पनि त ट्याक्स तिर्नु पर्यो। अनि त्यो पैसा चाहियो भने के भनेदेखि त्यस्तै बिगाउसबाट चाहिँ मतलब के नियन्त्रित भएर बस्नु पर्यो। अब मैले कुनै तपाईँको अब कार्यक्रममा आएँ, मैले चाहिँ के अरे बोलेँ, बतास समूहको विरुद्ध बोल्यो भने बतास समूहले त भोलि ल्याएर पैसा दिइदिन्छ। तपाईँले मलाई फेरि बतास समूहको विरुद्धमा नबोलिदिनुहोस् भनेर तपाईँले मलाई रिक्वेस्ट गर्नुपर्छ।
अनि गर्नुहुन्छ के तपाईँ? तपाईँको यो 50 वर्षको अनुभव नि, अब तपाईँको 50 वर्षको अनुभव यो त निकै महत्त्वपूर्ण अनुभव हुन्छ। तपाईँको अनुभव चाहिँ यही हो। अब जस्तो अनुभव र तपाईँको चाहिँ 50 वर्षको शिक्षा भनौँ, तपाईँहरू आम एउटा चाहिँ जो अभियानमा सक्रिय भएर लाग्नुभएको छ भ्रष्टाचार अन्त्य गर्नको लागि, तपाईँ एउटा अग्रज पनि हुनुहुन्छ। तपाईँको सन्देश चाहिँ अहिले तपाईँले भन्नुभयो नि मिडियाकर्मीको सन्दर्भमा जसरी तपाईँहरू सशक्त भएर लाग्नुपर्छ भन्नुभयो नि, यही नै हो कि अन्य पनि छ? हो, सबभन्दा पहिलो अहिले हाम्रो जिम्मेवारी भनेको मिडियाद्वारा व्यक्तिलाई सुसूचित गर्ने। त्यो सुसूचित गर्ने अधिकार हामीमा छ, सरकारमा छैन। साथीले भन्नु सरकारले त ऐन बनाउँछ, त्यो ऐन सरकारले बनाइरहेको छ। ऐन बनाउनु सरकारलाई दबाब दिने काम त हामीले गर्नु पर्यो नि, बाहिरबाट गर्नु पर्यो नि। हो, त्यसको लागि तपाईँ मात्रले तपाईँलाई मैले मतलब के भने गर्नुहोस् भने होइन, तपाईँ जस्ता अरू चाहिँ मतलब मिडियाले पनि त्यो गर्नु पर्यो सशक्त रूपमा। होइन अरूले गरे तपाईँ चाहिँ सङ्कल्पित भएर सङ्कल्प गरेर तपाईँ लाग्नुहोस् न। तपाईँ लागेपछि अर्को चाहिँ लाग्छ। तपाईँको चाहिँ मतलब के ऊ पनि के अरे मिडिया पनि मतलब पपुलर हुन्छ। यो त जनआवाज बोल्दो रहेछ भन्ने कुरा हुन्छ। त्यसैले जनआवाजलाई अहिले मुखरित गर्ने समय आएको छ हेर्नुहोस्। र तपाईँहरूले नै गर्नु पर्यो, हामीले गर्नु पर्यो। हामीले त गरिरहेका छौँ, तपाईँले पनि गरेका छैन भन्ने चाहिँ तपाईँलाई भने तपाईँ जस्ताले के गर्छन् भने गरेको जस्तो देखाउँछन् अनि त्यसपछि त्यसबाट फेरि ब्याक डोरबाट पैसा खान्छन् र त्यो कुरो बन्द गराउँछन्। किनभने मैले धेरै मतलब तितो अनुभव गरेको छु कि कहिले चाहिँ मतलब मिडियामा मेरो कलम रोकिएको छ, मेरो आवाज रोकिएको छ। म कसलाई गएर उजुर गर्ने भन्नुहोस् त? अनि भन्नुहुन्छ कि भरतजन तपाईँले के गर्नुभयो, खै रिजल्ट त्यस्तो झन् चाहिँ मतलब कि तपाईँ त भ्रष्टाचार बढाउनेको काम गर्नु हुँदो रहेछ भनेर उल्टोबाट प्रश्न गरिन्छ। त्यसैले यो समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हामीले आज विशेष गरी भ्रष्टाचारका विषयमा विशेष बहस चलाएका थियौँ। यसमा देशमा जसरी भ्रष्टाचारका विषय बाहिर आइरहन्छन् त्यसमा छानबिन समिति गठन पनि हुन्छ र छानबिन प्रक्रिया अगाडि बढ्छ र जुन ढङ्गबाट कारवाही प्रक्रिया अगाडि बढ्छ तर तार्किक निष्कर्षमा पुग्ने बेलामा न त भ्रष्टाचारीलाई कारवाही हुन्छ न त उनीहरूलाई कुनै सजाय नै हुन्छ, त्यो कुनै पनि हुँदैन र ती उन्मुक्ति हुने यो परिपाटी नेपालको सन्दर्भमा पुरानै भइसक्यो। यसमा भ्रष्टाचारका लागि विरोध गर्नको लागि विभिन्न किसिमका सङ्गठनहरू छन्, विभिन्न व्यक्तिहरू छन्, भनौँ राजनीतिक पार्टीहरू भने या भनौँ अहिले राजनीतिमा राष्ट्रिय राजनीतिमा रहेका मूलधारका नेता कार्यकर्ता र जुन राजनीतिक पार्टीहरू पनि भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर सशक्त आवाज उठाइरहेका छन्। विभिन्न मिडियाका कार्यक्रम भनौँ या सार्वजनिक कार्यक्रमहरूमा भ्रष्टाचारीलाई कडाभन्दा कडाई कारवाही र नेपालबाट भ्रष्टाचार मुक्त बनाउने भनेर प्रतिबद्धता जाहेर बारम्बार गरिरहन्छन्, तर भ्रष्टाचार भने उकालो यात्रामा लागिरहेको छ। यस सन्दर्भमा हामीले विशेष गरी आज भ्रष्टाचार निवारण गर्नको लागि र भ्रष्टाचार अन्त्य गर्नको लागि के गर्नु पर्ला, यसमा सरकारले खेल्ने भूमिका, आम नागरिकको भूमिका र भ्रष्टाचार विरोधी अभियन्ताहरूको भूमिका कस्तो हुनुपर्छ र सञ्चार जगतबाट कस्तो किसिमको भूमिका खेल्नुपर्छ यावत विषयमा विशेष कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।